Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YY ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। लंका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्गता खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। करिब 4 करोड वर्ष अघि बनेको अनुमान गरिएको चुरे निकै संवेदनशील पहाड हो। चुरे ग्रेगर माटोले बनेको छ। ग्रेगर माटो त्यसै पनि कमजोर हुन्छ, अर्थात् चुरे निकै कमजोर पहाड हो। यही कमजोर पहाडलाई तस्कर र एनजिओ खेती गर्नेहरूले झनै कमजोर बनाएका छन्। राजनीतिक स्वतन्त्रता र औद्योगिक विकासका नाममा चुरे दोहनबाट पैसा असुल्ने धन्दा चलेको 6 दशक बढी भइसक्यो। सरकारको दीर्घकालीन बस्ती विकासको योजना नहुनु, औद्योगिक क्षेत्रको सही छनौट गर्न नसक्नु र प्राकृतिक स्रोतको दोहनलाई सही योजनाबाट रोक्न नसक्नुले पनि चुरे दिन प्रतिदिन अतिक्रमणको शिकार बन्दै गएको छ। त्यसो त चुरे दोहनलाई रोक्न सरकारले चुरे संरक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ, तर संरक्षण कार्यक्रम पटक्कै प्रभावकारी हुन सकेको छैन। कार्यक्रम सञ्चालनका विषयमा तस्करहरूले विरोध गरिरहेका छन्, बखेडा निकालिरहेका छन्। स्थानीय जनता भने चुरे संरक्षण कार्यक्रमको पक्षमा छन्। दर्शकवृन्द, आज हामी चुरे दोहन, यसले निम्ताएको परिणाम, सरकारी कार्यक्रम र विरोधका कथाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। तस्करको मिलेमतोमै चुरेको विनाश। दाङमा हरियो वन हुँदै राजनीतिक संरक्षणमा तस्करहरूले चुरेका प्राकृतिक स्रोत वन, ढुङ्गा, गिट्टी, बालुवा निर्वाध रूपमा उत्खनन र निकासी गरिरहेका छन्। काठ तस्करहरू रुख सुकाउने धन्दामा छन्। वर्षेनी वनजङ्गल सखाप हुँदैछ। प्राकृतिक स्रोतमाथि तस्करहरूको रजाई छ। राज्यका जिम्मेवारहरू भने आँखामा पट्टी बाँधेर बसेका छन्। दलका नेताहरू तस्करसँग मिलेर कमाउ धन्दामा छन्, जसको परिणाम चुरे क्षेत्रका जैविक विविधता, वन जङ्गल, सिमसार क्षेत्र लोप हुँदै गएका छन्। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो। जनताले अधिकार पाए, तर चुरे चाहिँ विनाशको शिकार बन्न थाल्यो। अनियन्त्रित बसैसराई, ढुङ्गा उत्खनन, वन फडानीले चुरे बिस्तारै विनाशको बाटोमा हिँड्दैछ। चुरे नाङ्गो बन्दैछ। अझै पनि चुरे क्षेत्र भएर बग्ने नदी, चुरे पहाड मूल भएका खोलाहरूबाट ढुङ्गा, गिटी उत्खनन कार्यले तीव्रता पाइरहेका छन् र सँगसँगै काठ तस्करहरूको चलखेल उत्तिकै छ। 2047 सालबाट चुरे दहन सुरु भए पनि संक्रमण कालको फाइदा उठाउँदै तस्करहरूले अहिले चुरेको अस्मिता लुट्ने कामलाई चौगुणा बढाएका छन्। पहाड दिनदिनै स्खलन हुँदैछ। चुरेको अत्याधिक दोहनका कारण वर्षायाममा भूक्षय, बाढी पहिरोबाट स्थानीय प्रताडित हुने गरेका छन्। बाढीका कारण वर्षेनी 15 जना भन्दा बढीको मृत्यु हुने गरेको छ। करोडौं भौतिक सम्पत्तिको विनाश हुन्छ। समुद्री सतहदेखि 1200 मिटर अग्लो चुरे पहाडको आसपासमा भीमकाय सिमेन्ट उद्योग, क्रसर उद्योग, ढुङ्गा गिटी उत्खनन भइरहेका छन्। दाङमा मात्रै दर्जन बढी क्रसर उद्योग सञ्चालनमा छन्। 8 भन्दा बढी सिमेन्ट सञ्चालनमा छन् र दोहनको धन्दा चलिरहेको छ। नदीबाट ढुङ्गा गिटी उत्खननको तथ्याङ्क कुनै निकायसँग छैन। तस्करहरूले मनलाग्दी ढुङ्गा गिटी उत्खनन र वन फडानी गरिरहेका छन्। नियन्त्रण गर्ने सरकारी निकाय कानमा तेल हालेर बसेको छ। मनलाग्दी ढुङ्गा गिटी उत्खनन हुँदा पनि सरकार मौन बसेकोमा स्थानीय सरकारसँग आक्रोशित भएका छन्। भन्दा 4-5 वर्ष पहिले भन्दा
अथवा द्वन्द्वकाल भन्दा पहिले भन्दा अहिलेको अवस्था धेरै गम्भीर छ। हेर्नुहोस्, यहाँ हामीलाई बसिसक्नु छैन। बर्खाको टाइममा हामीले खोलो पनि तर्न सक्दैनौँ, त्यति बाढी आउँछ। यहाँ नदीको भन्दा ठुलो बाढी आउँछ यिनी खोलामा। नदीमा त झन् यहाँबाट लमैसम्म पुरै ढाक्छ, पुरै सेतै सेतो देखिन्छ। हामीलाई यिनी व्यवस्थापन हुनु पर्यो। सबभन्दा अब माथि खोलाको जहाँ सुरुवात छ तीबाट नै भू संरक्षण भइसकेको छैन। त्यहाँ भू खस्लन भइराखेको छ, भूमि क्षय भइराखेको छ। त्यहाँ कटानी फडानी बढी भएको छ, रुख सुकाउने कार्यक्रम छ। त्यहाँ गिट्टीको कुरा, ढुङ्गा अलिकति के भइराखेको छ भने राप्तीबाट सबभन्दा बालुवा पुरै लगभग दाङ जिल्लालाई भ्याउने राप्तीबाटै जान्छ। ढुङ्गा पनि अलिकति तस्करी भइराखेको छ। क्रसर उद्योगहरू चलिराखेका छन्, त्यसलाई पनि सरकारले व्यवस्थित गर्नु पर्यो। चुरेको अनियन्त्रित दोहन भएपछि राष्ट्रपति डाक्टर रामरण यादवले नियन्त्रणका लागि पटक पटक सरकारलाई दबाब दिँदै आएका छन्। चुरे संरक्षणका लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि सञ्चालन भइरहेको छ। दाङमा स्थानीयको सहभागितामा प्राकृतिक स्रोतको संरक्षणदेखि तटबन्ध निर्माणसम्म भएको छ। तर बढ्दो दोहनले चुरे वन क्षेत्रको वन पैदावारदेखि ढुङ्गा गिटी उत्खनन नियन्त्रण हुन नसक्दा सबै कार्यक्रम हात्तीको मुखमा जिरा जस्तै भएको छ। सरकारी संस्थानहरू नै काठ तस्करमा लागेको स्थानीयको दाबी छ। जो जलवायु परिवर्तन न्यूनीकरण गर्नुको साटो उता क्रेसर उद्योगहरू सञ्चालन गरेर यता वन फडानीहरू जस्तो अनियन्त्रित कटानहरू भइरहेछ, तिनलाई नरोकेर यो क्रेसर उद्योगहरूलाई खोलेर यो जनताको प्रत्यक्ष भनौँ, जनतालाई प्रत्यक्ष असर पर्ने कामहरू भइरहेछ। त्यसलाई रोकेर यो राष्ट्रपति जो चुरे संरक्षण कार्यक्रम लागू भएको छ यसलाई अझ सशक्त रूपमा बढाउनु पर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। किनभनेपछि स्थानीय जनताको सहभागिता बिना कुनै पनि कार्यक्रम फलदायी हुँदैन र माथिल्लो तटीय क्षेत्रमा सरकारी निकायहरूको पनि अब त्यहाँ केही होला भनौँ र त्यहाँ टिसिएनकै काठहरू यहाँबाट गइरहेको हामीले देख्छौँ। तर यो टिसिएनको काठहरू यस्तो चुरे क्षेत्रमा गर्नु हुँदैन भन्ने हाम्रो मूल्य मान्यता हो र यो हाम्रो सरकारले जलाधार क्षेत्रहरू अनि वन संरक्षण गर्नुपर्छ। जो चोर उसकै ठुलो स्वर भने चाहिँ क्रसर उद्योग सञ्चालकहरू राज्यले नै उचित व्यवस्थापन गर्न नसक्दा चुरे दोहन भएको दावी गर्छन्। सरकारी ढुलमिले नीतिका कारण क्रसर उद्योगी मारमा परेको उल्टै क्रसर उद्योगीहरू बताउँछन्। अहिले अब सरकारले गरिराखेको छ नि, भोलि बिहान गएर तपाईँको खानी खोज्ने र सबै क्रसरलाई एक ठाउँमा गराइदिने, एकत्रित गराइदिने, विद्युतको पहुँच गराइदिने जुन सरकारले सोच राखेको छ नि, त्यो सोच नराम्रो होइन। तर मानिलिउँ खानी देला तपाईँको कपुरकोटमा, अब गिटी जानु पर्ला तपाईँको भालुबाङ लगायत उसमा लमैसम्म, अनि त्यतिखेर आखिर मर्का पर्ने त सबै पब्लिकले हो नि त। अनि यी जति हाम्रा नदीनाला छन् यी त रोकिने त होइन, यी त बगेर जाने नै हो। आखिर यिनीहरूलाई जुन मैले भनेको थिएँ नि पहिले, जति बरु क्राइटेरिया तोकिदिने, त्यसमा स्ट्रिक्टली गर्ने, बरु सुरक्षा निकायलाई गराइदिने होइन। जस्तो कि उहरूले उद्योगहरूले त्यसमा सरकारले तोके भन्दा बढी गर्न नपाऊँ, त्यस किसिमको गराइदिए बरु सुलभ हुन्थ्यो होला। दाबी आफ्नै छन्, सबैको कमजोरी छ। सरकार पटक पटक नीति बनाउँछ, तुरुन्तै परिवर्तन गर्छ। उद्योगीहरू कमाउने मौका यही हो भन्दै चुरे उत्खनन गर्छन् र दुवैको शिकार चुरे बन्छ। क्यामेरा पर्सन सीमा आचार्यका साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, बेला देउखुरी, दाङ। जसले जे तर्क गरे पनि यति बेला चुरे क्षेत्रको जंगल, जमिन र जल तस्करहरूको कब्जामा छ। मापदण्ड विपरीत नदी खोलाका किनारामा क्रसर उद्योग सञ्चालन गरिएको छ। गाउँको बीचमा सिमेन्ट उद्योग सञ्चालन गरिएको छ। जंगल फडानी गर्दै तस्करले धन्दा चलाइरहेका छन्। जैविक विविधता नाश हुँदै गएको छ। तर तस्करहरूलाई राजनीतिक दलका उच्च नेताबाट नै संरक्षण हुँदा नियन्त्रण गर्ने निकाय निकम्मा बनेको छ। राज्यले चुरे संरक्षणमा गरेका प्रयत्न बारेको रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले चुरे दोहन नियन्त्रणको लागि पञ्चवर्षीय योजना अन्तर्गत
राष्ट्रिय कार्यक्रम अगाडि ल्याएको छ। वन संरक्षण नीति सन् 2000 र प्राकृतिक स्रोत साधन संसदीय समिति 2066 को प्रतिवेदनले चुरे संरक्षणलाई अनिवार्यताको रूपमा प्रस्तुत गरेको छ। आर्थिक वर्ष 2067-68 देखि राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले निरन्तरता पाएको छ। तर कार्यक्रम जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकेको छैन। चुरे संरक्षण कार्यक्रम वन तथा भू संरक्षण मन्त्रालयको मातहतमा 26 जिल्लामा सञ्चालित छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा सामुदायिक वनका उपभोक्तालाई नै क्रियाशील बनाइएको छ। स्थानीय उपभोक्ताको सहभागिताले कार्यक्रम बढी प्रभावकारी हुने अनुमान गरे पनि त्यसो हुन सकेन। उपभोक्ताभित्र नै तस्करदेखि राजनीतिक दलका नेताहरू समेत सहभागी हुने हुँदा राष्ट्रपति चुरे कार्यक्रम अपेक्षित प्रभावकारी हुन नसकेको हो। अघिल्लो आर्थिक वर्षमा भू तथा संरक्षण कार्यालय दाङ मार्फत 1 करोडको लगानीमा सुपौला खोला, गुरुङ खोला लगायतका प्रभावित क्षेत्रमा तटबन्ध निर्माण भएका छन्। बेला 2 कठबेरुवामा पर्यटनका लागि तलाउ निर्माण भएको छ। गुरुङ खोलामा माइक्रो हाइड्रो पावर निर्माण प्रक्रियामा छ। सामुदायिक वनको माध्यमबाट वन जङ्गल संरक्षण, वन्यजन्तु संरक्षण लगायतका कामहरू भइरहेका छन्। तर यी कार्यक्रमहरू उल्लेख्य रूपमा प्रभावकारी हुन सकेको छैन। राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा सरकारले जति पैसा बगाएको छ तर अघिल्लो आर्थिक वर्षका योजनाहरू निकै नगण्य हुन्। तैपनि भू संरक्षण, तटबन्धन जस्ता कार्यले बाढी पहिरो केही मात्रामा भए पनि नियन्त्रणमा आएको छ। चुरे संरक्षण कार्यक्रम जति प्रभावकारी हुनु पर्थ्यो त्यो नभएको साँचो हो। तर चुरे संरक्षण कार्यक्रम रोक्नका लागि डलर खेती गर्नेहरूको चलखेल सुरु भएको छ। सामुदायिक वन उपभोक्ता समूहहरूले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम ठिक भएको बताएका छन्। तर वन महासङ्घका नेता तथा वन सम्बन्ध काम गर्ने विभिन्न एनजिओहरू, हिमवन्ती लगायतका संस्थाहरूले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले सेना पुलिस लगाएर सरकारले जबरजस्ती गर्दै स्थानीय अधिकार कटौती गरेको भन्दै स्थानीयलाई भड्काइरहेका छन्। यता चुरे संरक्षणका कार्यक्रमले प्रकोप रोकथामका लागि केही सुधार भएपछि स्थानीयहरू सरकारी कार्यक्रमप्रति केही आशावादी भएका छन्। केही सीमित वर्गले कमाउ धन्दामा अवरोध आउने भएपछि राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको विरोध गरेको स्थानीयहरूको बुझाइ छ। जस्तो सरकारले चुरे संरक्षण गरेको अब यिनी यावत कुरा हामीलाई थाहा छैन। अनि चुरे संरक्षण के हो, राष्ट्रपति के हो भन्ने कुरा हामीले बुझेका छैन। हामीले यति मात्रै बुझेका छौँ कि राष्ट्रपति चुरे संरक्षणबाट आएको यो जुन हाम्रो बाँध बाँधिएको छ त्यसले हाम्रो गाउँलाई सेभ गरेको छ, सुरक्षा हामीले पाएका छौँ। हिजो हामीलाई रातभर हामीहरू के भन्छ सुतेको थिएन, तर आज हामी सुतेका छौँ। र जुन यहाँ के भन्छ विरोध आइराखेको छ भन्ने कुरो छ, महासङ्घ के दुनियाँ छ विरोध। तर यो विरोध भनेको के कमाइ खाने बाटो बनाउनु खोजेको सामुदायिक वनलाई सर। चुरे यो जुन हाम्रो सामुदायिक वनहरूमा ढुङ्गा, गिट्टी, बालुवा, काठहरू निकासी गरेर के भन्छ काठमाडौँलाई बेच्ने, अन्तर लगेर बेच्ने, ठेकेदार मोटाउने बाहेक अरू काम होइन। त्यो हामीले छैन सर। तर हामीलाई के चाहियो भनेपछि कि हामीले हाम्रो के भन्छ सामुदायिक वनलाई पनि संरक्षण गर्ने र हाम्रो गाउँलाई पनि बचाउने, त्यहाँबाट दाउराहरू, काठहरू हाम्रो गाउँको आवश्यकतालाई हामीहरूले के भने चाहिएको छ। चुरे संरक्षण कार्यक्रमबाट सबैभन्दा बढी फाइदा चुरे फेदीमा बसोबास गर्ने थारू समुदायलाई भएको छ। चुरे दोहनको ठूलो प्रभाव पनि यही समुदायलाई परेको थियो। स्थानीयको श्रमदानबाट गुरुङ खोलामा तटबन्धन बनेपछि उनीहरूले राहत पाएका हुन्। हाम्रो एकदमै नाजुक थियो किनभने हाम्रो यो भनौँ हाम्रो खोलाको ढुङ्गाहरू अनि यिनी गिट्टी बालुवाहरू निकासी गरेर अनि रुखहरू कटान गरेर अनि यस्तै बर्खामा चाहिँ भलाएर हाम्रो यो गाउँै काटेर लग्न थाल्यो। अनि पछि हामीले चाहिँ श्रमदान गरेर यो डाइक बनायौँ भनौँ आफ्नो श्रमले सबै मिलेर। अब यसलाई हामीले गर्नुपर्छ भनेर जागरुक भएर यो बाँधलाई हामीले बाँध्यौँ र फेरि पनि हाम्रो आशा छ कुनै सङ्घ संस्थाले आएर हामीलाई यस्तै बाँधहरू दियोस् र हामी पनि एकदम जागरुक भएर गर्ने नै छौँ भन्ने हामीलाई आशा छ। चुरे फेदी जस्तै बेलाका स्थानीयवासीहरू पनि चुरे दहनका कारण समस्यामा थिए। बर्खायाम सुरु भएसँगै गाउँमा खोला पस्थ्यो, तर अहिले पहिलाको जस्तो समस्या छैन। हाम्रोमा भरि अब जताकतैको मैले भन्न सक्दैन सर, तर हाम्रो बेलाको 2मा देवस्थान साबोसम्म हाम्रो यो कटान चोरी सिकारी यस्तो केही छैन सर। खै यहाँबाट हो कि माथिबाट यति गरेका छौँ, हाम्रो दुःख परेशानी कति छ भन्ने कुरा त अब हामीलाई थाहा हुन्छ सर। अब सबैलाई थाहा हुन्न खै किन विरोध भइरहन्छ, तर यो नहुनु पर्ने हो होइन। राम्रो काम गरिरहेछ। यदि जब
जनताहरूले दुःख गरेर यदि संरक्षण गर्न खोजिरहेछ खोज्दा खोज्दै पनि खै किन यस्तो हुन्छ यो नहुनु पर्ने हो। खोलाले हाम्रो बस्ती चाहिँ उठाउनु लाग्थ्यो सर। अब हामीले कति हाम्रो नियमित हाम्रो झारा टन्टा भइरहन्छ, हामीले दुःख परेशानी हामीले गरिरहेछौँ। अब सामुदायिक वन भन्ने पनि अब हामीले आजभोलि 1-2 महिनाको लागि मात्रै हामीले शुक्रबार शनिबार वन खोलिदिएका छौँ, नत्र हामीले सधैँभरि हामीले बन्द गरेका छौँ। क्यामेरा पर्सन सीमा आचार्यका साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, बेला देउखुरी दाङ। सरकारी कार्यक्रमले केही सकारात्मक परिणाम देखाएको पनि हो, तर दुहन रोकिएको छैन। यही सरकारी काममा पनि डलर खेती गर्नेहरूको गित्ते आँखा परेको छ। स्थानीयलाई भड्काउँदै चुरे दोहनमा संलग्नहरूलाई अदृश्य रूपमा सहयोग गरिरहेका छन्। रिपोर्ट सेताउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्न विभिन्न कानुनहरू ल्याएको छ। वन फडानी, ढुङ्गा गिट्टीको उत्खननका कारण बिग्रदो वातावरणलाई रोक्न वातावरण संरक्षण ऐन 2053 ल्याएको छ। यस्तै वन संरक्षण नीति र व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन संसदीय समितिको प्रतिवेदनलाई आधार मानेर आर्थिक वर्ष 2067-68 देखि चुरे क्षेत्रमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम सञ्चालनमा छ। आर्थिक वर्ष 2070-71 देखि संरक्षण कार्यक्रम राष्ट्रिय गौरवको आयोजनाभित्र परेको छ। चुरे संरक्षण कार्यक्रम प्रभावकारी हुन नसके पनि केही सुधार भने चुरे क्षेत्रमा अवश्य भएको छ। सँगसँगै चुरे संरक्षण कार्यक्रम प्रभावकारी भए डलर खेती गर्न नपाइने निष्कर्षमा पुगेका एनजिओहरू भने सरकारी कार्यक्रमको विरोधमा उत्रिएका छन्। तस्करको मिलेमतोमा सरकारी कार्यक्रमको विरोध गरेका उनीहरूले सरकारी अधिकारी सरुवा गर्ने सम्मको हैसियत बनाएका छन्। सामुदायिक वन समूहका उपभोक्ताहरू नै कार्यक्रम छनौट, कार्यान्वयन र प्रतिफल लिन सक्रिय छन्, तर अधिक दोहनका कारण परिणाम न्यून देखिन्छ। स्थानीय सहभागितामा तटबन्ध, तलाउ, पोखरी, माइक्रो हाइड्रो पावर निर्माण भएका छन् र डलर खेती गर्न पल्केकाहरूबाट सरकारी कामको विरोध भइरहेको छ। वन महासंघ लगायतका वन तथा ढुङ्गा गिटीको कारोबार गर्ने विभिन्न उद्योगीहरूले कार्यक्रमको विरोध गर्दै आएका छन्। गढवा चन्दनपुरका राहुल चौधरी वन महासंघले चुरे दोहनलाई प्रशय दिएको दावी गर्छन्। हामीलाई चाहिने त आधारभूत आवश्यकता पूरा गर्नलाई चाहिन्छ, तर यसरी चाहिँ च्याउमिन जस्ता एउटै दाङ क्षेत्रमा 4-5 वटा सिमेन्ट फ्याक्ट्री खोल्ने, क्रेसर ठाउँ ठाउँमा खोल्ने यो चाहिँ उचित मान्दैन। यो राष्ट्रपति चुरे संरक्षण जस्ता अरू सरकारले कार्यक्रम ल्याउन पर्छ। गाउँ बस्ती मान्छे जोगिन पर्छ। विरोध गर्न उचित छैन जस्तो लाग्छ मलाई। खास त हामी यो गाउँमा बस्नुपर्छ। कसैले चाहिँ उत्खनन गरेर लैजाए उसले आफ्नो पैसा कमाउने कुरो हुन्छ। त्यो हिसाबले यो चुरे उत्खनन हुनुहुन्न भन्छु। स्थानीयवासीहरूका ढुङ्गाहरू लगेर आफ्नो व्यवसाय आफू धनी हुने, यहाँका जनता गरिब जनताहरूले नहेरेर एउटा धनी वर्ग मात्रै धनी हुने त्यो सरकारले नल्याओस् मेरो भनाइ। हाम्रो गरिबलाई एकदमै प्रत्यक्ष लामाडो हुने एकदमै हामीलाई फाइदा हुने कुराहरू अहिले जो चुरे संरक्षणले यो ल्याएको छ त्यो हामीलाई अति राम्रो लागेको छ, खुसी पनि लागेको छ। तर अहिले अब यो सिमेन्ट फ्याक्ट्रीहरू भयो, यो क्रिएसरहरू भयो, यिनीहरू जहाँ तहाँ एकदम लाग्यो। यसले गर्दाखेरि अब हाम्रो देशमा यो सकिन्छ। हामीहरू अब यो जान्छ पक्कै पनि। अब यो केवल त खनियो, सबै माटोहरू लग्नियो, ढुङ्गाहरू लग्नियो। अन्तिममा हामी यहाँका देशका हामीहरू गरिबीहरू हामीहरू मासिन्छौँ पक्कै पनि। तर सरकारले नीतिहरू राम्रो ल्याउनुपर्छ। राम्रो कुराहरूलाई हामीले पनि राम्रो भन्छौँ, नराम्रो कुराहरूलाई हामीले पनि विरोध गर्छौँ। सरकारको लगानीमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन भएपछि सामुदायिक वन महासंघ लगायतका एनजिओहरूले विभिन्न खाले विरोधका कार्यक्रम गरेका छन्। सरकारले सेना र प्रहरी लगाएर स्थानीयको वनमाथिको अधिकार खोज्न लागेको भन्दै आपत्ति जनाएका हुन्। यद्यपि सरकारी कार्यक्रम स्थानीय सामुदायिक वन समूहहरूले नै संरक्षण, उपयोग र न्यूनीकरणमा नेतृत्व गरिरहेका छन्, तर व्यावहारिक रूपमा कार्यक्रमले स्थानीयको अधिकार खोसेको छैन।
केही एनजिओहरू तस्करसँगको मिलेमतोमा जसरी हुन्छ राष्ट्रपति संरक्षण कार्यक्रमलाई प्रभावहीन बनाउन खोज्दैछन्। चुरे क्षेत्रको ढुङ्गा गिटी उत्खनन रोक्न र सामुदायिक वनका नाममा वन फडानी गर्नेमाथि कारवाही गर्दा सरकारी कर्मचारीले ठूलो शास्ति खेप्नु परेको छ डलर खेती गर्नेहरूका कारण। उदाहरणका लागि पश्चिम दाङको मलै जलजला सामुदायिक वनका पदाधिकारीमाथि वन फडानी मुद्दामा कारवाही गर्दा तत्कालीन जिल्ला वन अधिकृत अम्बिका प्रसाद पौडेललाई तस्करहरूको बलमा नै सरुवा गरेको थियो। यस्तै गएको असारमा ढुङ्गा गिटी उत्खननमा रोक लगाउँदा तत्कालीन प्रमुख जिल्ला अधिकारी दिनेश भट्टराईले सरुवा हुनु पर्यो। दृश्य अदृश्य रूपमा यस्ता चलखेल धेरै भइरहेका हुन्छन्। यद्यपि कार्यक्रम सञ्चालनमा छ, वनसँग सरकार राख्ने विभिन्न सङ्घ संस्थाले विरोध गर्न छाडेका छैनन्। स्थानीयहरू आफूहरूको अधिकार नखोसिएको बताउँछन्, तर एनजिओ कर्मीहरू स्थानीयको अधिकार खोसिएको दावी गर्छन्। संरक्षण कार्यक्रमप्रति हाम्रो असम होइन कि विशेष त सामुदायिक वनोपचारसँगको अधिकार खोज्ने गरी जुन खालको नीति नेपाल सरकारले चाहिँ ल्याउने क्रममा असार 2 गते क्याबिनेटमा निर्णय गर्यो, त्यसको विपक्षमा चाहिँ हामी उभिएका छौँ। चुरे संरक्षण गर्नुपर्छ तर जनताको सहभागितामा, सामुदायिक वनोपचार समूहको सक्रिय उपभोक्ताको सहभागितामा उनले अहिलेसम्म गरेको योगदानको लागि अत्यन्त कदर गरेर चाहिँ योजना बनाउनु पर्छ र चुरेको अलिक दीर्घकालीन योजना बनाउनुपर्छ भन्ने चाहिँ हामी प्रस्ताव राखेका छौँ। सँगसँगै चुरेलाई नेपालको 36 जिल्लाको जुन चुरे छ त्यो चुरेलाई चाहिँ 4 खण्डमा विभाजन गरौँ र त्यो खण्डको अवस्था अनुसार चाहिँ योजना बनाएर चाहिँ अगाडि बढौँ भन्ने किसिमले हामी स्पष्ट धारणा राखेका छौँ। र जसरी नेपाल सरकारले चाहिँ एकपक्षीय रूपमा जो निर्णय गर्यो, मलाई लाग्छ चाहे अन्तर्राष्ट्रिय दबावमा निर्णय गर्यो अथवा एकल सोचको दबावमा निर्णय गर्यो, त्यो विभिन्न पटकको नेपाल सरकार गरेका निर्णयहरूबाट चाहिँ उसको पुष्टि हुँदै आएको छ। तत्काल तपाईँको चक्कर सल्लाह खोल्न दिने एउटा अधिकार कुराहरू, पुस मसानसँग कसैले काम गर्नुपर्ने अधिकार कुराहरू, सँगसँगै चाहिँ पुसको 1 गते नेपाल सरकारले सामुदायिक वनवटा दिएको अधिकार कुराहरू, पुस 14 गते गरेको नेपाल सरकारले वैज्ञानिक व्यवस्थाको निर्णय गरेर यी सबै हेर्दाखेरि चाहिँ हतारको निर्णय गर्यो भन्ने कुरा चाहिँ पुष्टि हुँदै आएको छ। चुरे संरक्षण भएपछि डलर खान नपाउनेहरूको पीडा यसरी पोखिरहेको छ, तर स्थानीयहरू राष्ट्रपति संरक्षण कार्यक्रमको पक्षमा छन्। अर्थात् प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा काठदेखि ढुङ्गा गिटीका तस्करहरूले राष्ट्रपति चुरे संरक्षणको विरोध गरिरहेका छन्। कार्यक्रम प्रभावकारी हुन नसक्दा र तस्करहरू बलियो भन्दा वन फडानी ढुङ्गा गिटी उत्खनन रोकिएको छैन। तस्करहरूले जतिसुकै विरोध गरे पनि संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाएर छाड्ने दाबी सरकारवाला निकायको छ। स्थानीयको सहभागितामा भएको राष्ट्रिय गौरवको कार्यक्रमलाई विरोध गर्नुको कुनै तुक छैन भन्छन् जिल्ला भू संरक्षण कार्यालयका तुलसीपुर दाङका प्रमुख शेष दत्त चौधरी। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अलि थोरै भएको हो कि अब जस्तो दाङ जिल्लाको सन्दर्भमा कुरा गर्दा जिल्ला भू संरक्षण कार्यालयले बेला गाविसको गुरुङ खोला, राजपुर गाविसको मैतिनिया खोला र चैलाई सतबरिया गाविसको अर्जुन खोला क्षेत्रमा मात्रै हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ र कुल बजेट जम्मा 1 करोड मात्रै छ यस वर्ष भने विगत वर्षमा 57 लाख मात्रै थियो। जसरी जुन द्रुत गतिमा विनाश भइरहेछ त्यसलाई न्यूनीकरण गर्न, संरक्षण गर्न, व्यवस्थापन गर्न यो बजेट असाध्यै न्यून हो। त्यसकारणले प्राकृतिक स्रोत संरक्षणका कार्यक्रम गर्दा धेरै खर्च लाग्ने तर बजेट चाहिँ नि थोरै हुने कारणले जसरी विनाश भइरहेछ त्यो अनुसार संरक्षण कामले परिणाम अलि थोरै देखिएको हो र कार्यक्रम जति हामीले सञ्चालन गरेका छौँ अति राम्रो कार्यक्रम सञ्चालन भएको छ। जनताहरूको कुरा सुन्दा पनि र उहाँहरूलाई जति कार्यक्रम गर्नुभएको छ उहाँहरू विश्वस्त हुनु छ, संरक्षण राम्रोसँग भएको छ। जहाँ जहाँ संरक्षणका अभियान सञ्चालन भएको छन् ती गाउँहरू अब सुरक्षित हुँदैछन् भन्ने खालको जनताको भनाइ छ। चुरेको भौगोलिक संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले चुरे संरक्षणका लागि राष्ट्रिय कार्यक्रम चाहिँ तय गरेको छ। सोही अनुसार चुरेका अधिकांश क्षेत्रमा कार्यक्रम कार्यान्वयन छन्। परिणाम त कार्यक्रमले केही सकारात्मक परिणाम दिए पनि अर्कोतिर चुरे दोहनलाई सरकारले व्यवस्थित तरिकाले नियन्त्रण गर्न नसक्दा यतिखेर वर्षातमा बाढी र हिउँदमा खडेरीका समस्याले यहाँका ग्रामीण बस्ती आक्रान्त छन्। त्यसले सरकारले चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी ढंगले अगाडि बढाउन यो क्षेत्रमा क्रसर, सिमेन्ट उद्योग लगायत ढुङ्गा गिट्टीको अनियन्त्रित उत्खननलाई अविलम्बन रोक्न आवश्यक छ, जसबाट चुरेको यो सिङ्गो संरक्षणको कार्यक्रमलाई साथ दिन सक्छ भने यहाँको समुदायको जीवन स्तरलाई पनि उकास्नको लागि ठूलो योगदान हुन सक्छ। त्यसले सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई अविलम्ब र ठोस रूपमा अगाडि बढाउन आवश्यक छ। क्यामेरा पर्सन सीमा आचार्यको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, देवखुरी, दाङ। पर्दामा वनसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाले विरोध गरेको देखिए पनि सारमा
जङ्गल जमिन र जलमाथि कब्जा जमाएका तस्करहरूको ताण्डव बुझिन सक्नुको छ। अझ तस्करहरूलाई नेताहरूबाटै संरक्षण भएको कसैबाट छिपेको छैन। केही दलका अगुवाको निजी स्वार्थले चुरे यति बेला विनाशतर्फ उन्मुख छ। स्थानीयले अतिक्रमणलाई रोक्न राज्यसँग आग्रह गरिरहेका छन्। स्थानीय तहमा चुरे बचाउन विभिन्न छलफलका कार्यक्रम सञ्चालनमा छन्। सरकारी विद्यालयहरूको पहलमा पनि यस्ता अभियान चलिरहेका छन्। प्राकृतिक विपत्तिले स्थानीयको जीवनलाई जोखिममा पारेकाले उनीहरूले स्थानीय तहबाट होइन सरकारी तहबाट अझै प्रभावकारी कार्यक्रम लागू हुनुपर्ने माग गरिरहेका छन्। तर सरकारको चुरे संरक्षण कार्यक्रमलाई नै असफल बनाउन विभिन्न हत्कण्डा मचाइएको छ। यसैबाट प्रष्ट हुन्छ प्राकृतिक स्रोतको दोहन गर्नेहरू कति बलिया छन् भनेर। चुरेमाथिको हामीले निरन्तर फलोअप अपरेसन गरिरहनेछौँ। अपरेसन आ सकिन्छ। भोलिको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। वाईवाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। लङ्का सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV.